Hello and namaste. Welcome to my channel, everyone. It's been a pleased boy. Hope you guys you are fine and I'm also fine. आइफोनमा बिना VPN टिकटक कसरी चलाउने भनेर मैले अलरेडी भिडियो अपलोड गरिसकेको थिएँ। कोही साथीहरूले भन्नुभएको छ वर्क गरेको छ भने, कोही साथीहरूले भन्नुभएको छ वर्क गरेको छैन, नट वर्किङ भनेर थुप्रै कमेन्टहरू आएका छन्। मैले तपाईहरुलाई स्क्रिनमा देखाइराखेको छु। वान क्लिकमा तपाईहरुले आफ्नो टिकटक सजिलैसँग चलाउन सक्नुहुनेछ। त्यो हो क्लाउडफ्लेयर सर्भर, जुन तपाईहरुले आफ्नो मोबाइलमा इन्स्टल गर्न सक्नुहुन्छ र सजिलैसँग टिकटक चलाउन सक्नुहुन्छ। कसरी चलाउने भनेर म तपाईहरुलाई देखाउँदै छु। भिडियोलाई स्टेप बाइ स्टेप फलो गर्नुहोला। आइफोनको एप स्टोरमा जानुहोस् र यहाँनिर सर्च गर्नुहोस् 1.1.1.1 भनेर सर्च गर्नुभयो भने फर्स्टमा नै देखाउनेछ फास्टर इन्टरनेट भनेर। यो एउटा क्लाउडफ्लेयर एप्लिकेसन हो। यसले तपाईहरुको इन्टरनेटलाई फास्ट गर्छ। जुन कुनै वेबसाइटहरु ब्लक छ त्यसलाई अनब्लक गर्ने काम गर्छ। तपाईहरुले यति बेला टिकटक ओपन गर्नुभयो भने यहाँनिर केही पनि खुल्नै छैन, जस्ट रिफ्रेश भएको पेज मात्र देखाउनेछ। तपाईहरुले यहाँ भन्दा तल स्क्रोल गरेर जान सक्नुहुने छैन। तपाईहरुले आफ्नो प्रोफाइलमा भएको भिडियोहरु पनि प्ले गर्न सक्नुहुने छैन। एप्लिकेसनलाई ओपन गर्नुहोस्। यसको इन्टरफेस यसरी देखाउनेछ व्हाट इज र्याप भनेर। तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ। नेक्स्ट गर्नुहोस्, एक्सेप्ट गर्नुहोस्। यहाँनिर इन्स्टल्ड VPN प्रोफाइल भनेको छ, प्रोफाइल इन्स्टल गर्नुहोस्। यसले तपाईहरुको फोनलाई केही पनि असर गर्ने छैन, जस्ट एउटा प्रोफाइल मात्र हो। यसलाई अलाउ गर्नुहोस्। यहाँनिर आफ्नो पासवर्ड अथवा टच आइडी युज गर्नु होला। अब र्याप ओपन भइसकेको छ। 1.1.1.1 बाइ क्लाउडफ्लेयर भनेको छ। यो एउटा सिस्टममा आउने क्लाउडफ्लेयर एप्लिकेसन हो। यसलाई इनेबल गर्नु होला। हाम्रो प्रोफाइल इनेबल भइसकेको छ। अब हामीले टिकटकमा गएर टिकटक ओपन गर्यौं भने सजिलैसँग हामीले टिकटक चलाउन सक्छौं बिना कुनै झन्झट, बिना कुनै अनवान्टेड VPN युज नगरिकनै हामीले आइफोनमा सजिलैसँग टिकटक चलाउन सक्छौं। हेर्नु भएको छ यहाँनिर स्क्रिनमा टिकटक चलिराखेको छ। यदि तपाईहरुले यसलाई अब कसरी बन्द गर्ने भनेर जान्न चाहनुहुन्छ भने यसलाई फेरि टच गर्नु होला। यहाँनिर कनेक्टेड भनेर देखाएको छ, यसलाई अफ गर्नुहोस्। यहाँनिर देखाउने छ कति टाइमको लागि अफ गर्न चाहनुहुन्छ। त्यो टाइम देखाएको छ भने डाइरेक्टली डिसेबल गरेर आफूलाई चाहिएको बेलामा फेरि इनेबल पनि गर्न सक्नुहुन्छ। भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो। भिडियो मन पर्यो भने लाइक गर्नुहोस्। च्यानलमा नयाँ आउनुभएको छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला। यदि तपाईहरुको काम बन्यो भने भिडियोलाई शेयर गरेर साथीभाइ सामु पुर्याउनु होला। धन्यवाद।